नमस्कार दर्शक तथा श्रोता बृन्द आज म तपाईँहरू समक्ष कथाकार इन्द्रबहादुर राईको परिचय लिएर उपस्थित भएकी छु कथाकार इन्द्रबहादुर राईको जन्म विक्रम सम्मत उन्नाइस सय चौरासी साल माघ सत्र गते दार्जिलिङको बालसन खोला किनारमा भएको थियो पिता रणवीर रा राई र रा माता हस्तमाया देवानको पुत्रको रूपमा उहाँको जन्म भएको थियो अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर र कानुनमा बिएलसम्म चाहिँ उहाँले अध्ययन गर्नुभएको छ प्रवासी नेपाली भएर पनि नेपाली साहित्यमा ठुलो योगदान गर्ने कथाकारको रूपमा हामी इन्द्रबहादुर राईलाई लिन सक्छौँ उहाँको पहिलो प्रकाशित रचना रातभरि हुरी चल्यो विक्रम सम्बन्ध दुई हजार सोह्र सालमा साहित्य सङ्गम पत्रिकामा प्रकाशित भएको थियो उहाँ चाहिँ आफ्नो जीवनकालभरिमा विभिन्न पेसामा संलग्न हुनुभएको देखिन्छ उहाँ संलग्न हुनुभएको क्षेत्रहरू शिक्षण स्कुल तथा कलेजमा चाहिँ उहाँले पढाउने काम प्राध्यापनको काम गर्नुभएको छ भने पत्रकारिताको काम त्यस्तै पत्र पत्रिका सम्पादनको काम त्यो सँगसँगै चाहिँ विभिन्न सामाजिक कार्य विभिन्न राजनीतिक कार्यहरूमा भारतमा अथवा भनौँ न यो दार्जिलिङ जुन भारतको उपनिवेशमा रहेको नेपाली मूल मानिन्छ अथवा नेपाली भूभाग थियो दार्जिलिङ त्यहाँ नेपालीको अस्तित्व नेपालीको हकितको लागि लड्ने नेपाली भाषाको लागि योगदान दिनको लागि उहाँले विभिन्न सामाजिक कार्यक्रम र राजनीतिक कार्यक्रममा पनि हात हाल्नु भएको देख्न सकिन्छ उहाँका प्रकाशित कृतिहरू विपना कतिपय कथास्ता कठपुतलीको मन जस्ता कथा सङ्ग्रहहरू रहेका छन् भने उपन्यासमा आज रमिता छ भन्ने उपन्यास अत्याधिक चर्चामा रहेका कृतिहरू हुन् यी सँगसँगै उहाँका चाहिँ समालोचनात्मक कृतिहरू पनि प्रशस्त रूपमा पाइन्छन् टिपेका टिप्पणीहरू नेपाली उपन्यासका आधारहरू सन्दर्भमा ईश्वर वल्लभका कविता भानुभक्तका कृतिको अध्ययन पृष्ठ पृष्ठ जस्ता चाहिँ समालोचनात्मक कृतिहरू उहाँका प्रकाशित छन् उहाँलाई साहित्यिक योगदान स्वरूप चाहिँ नेपालको तर्फबाट चाहिँ जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो भने भारतको तर्फबाट चाहिँ भारतीय साहित्य अकादमी पुरस्कार प्रदान गरिएको छ कथाकार इन्द्रबहादुर राईको कथागत प्रवृत्तिलाई केलाउनु पर्दाखेरि चाहिँ उहाँको कथा लेखन सुरुदेखि पछिसम्म चरणबद्ध रूपमा र क्रमिक रूपमा परिवर्तन हुँदै गएको देख्न सकिन्छ सुरु सुरुमा उहाँको लेखाइ जब विपना कतिपय प्रकाशित भयो त्यो समयमा चाहिँ उहाँको कथागत विशेषतामा विशेष गरी चाहिँ हामी सामाजिक यथार्थता प्रशस्त रूपमा पाउँथ्यौँ भने मध्यम चरणमा उहाँको लेखाइ आयामेली प्रवृत्तितिर झुकेको देखिन्छ यसमा चाहिँ आयामेली प्रवृत्ति भनेको चाहिँ कथा लेखनमा जीवनको सतह मात्र व्याख्या नगरिकन जीव कथामा जीवनको लम्बाइ चौडाइदेखि गहिराइसम्म सबै कुराहरू प्रस्तुत हुनुपर्छ भन्ने अथवा जीवनका सुख सुखका पाटाहरू मात्र नभई दुःख पीडा सबै अनुभूतिहरू व्यक्त हुनुपर्छ सबै पाटाहरूबाट तिनको चर्चा गरिनुपर्छ भन्ने एउटा धारणा नै आयामेली रचना हो यसमा चाहिँ जीवनका आयामहरू पाटाहरूको स्पष्ट व्याख्या गरिनुपर्छ भन्ने चाहिँ उहाँको मुख्य धारणा रहेको छ उहाँ चाहिँ उहाँलाई चिन्नु पर्दाखेरि चाहिँ उहाँ आयामेल जुन आन्दोलन भयो आयमएल आन्दोलनको एउटा आन्दोलनकर्ता अथवा एउटा आएमएल आन्दोलनका सुरुवातकर्ताको रूपमा पनि हामीले इन्द्रबहादुर राईलाई लिन सक्छौँ यो सँगसँगै चाहिँ उहाँको पछिल्लो चरणमा लीला लेखन र प्रयोगवादी लेखन चाहिँ उहाँको कथामा देख्न सकिन्छ लीला लेखन र प्रयोगवादी लेखनमा चाहिँ कथा लेखाइमा जुन पुरातन अथवा पुरानो चलन थियो पुरानो ढाँचा थियो पुरानो शैली थियो त्यसलाई छोडेर नयाँ शैली नयाँ परिवेश नयाँ पात्रगत संयोजन एउटा एक पात्र अथवा एकाला खालको कथा पनि हुनसक्छ भनेर कथामा प्रयोग उहाँले गर्न थाल्नुभयो र जीवन भनेको यो एउटा जीवन सत्य र भ्रमको जुन सम्बन्ध छ यसलाई केलाउने प्रयास चाहिँ उहाँले आफ्नो लीला लेखनयुक्त कथामा चाहिँ गर्नुभएको छ चा. त्यस कारणले गर्दाखेरि उहाँका प्रवृत्तिहरूलाई केलाउँदाखेरि सुरु सुरुका कथाहरूमा सामाजिक यथार्थवाद था र बिस्तारै आयामेली प्रवृत्ति लेखन प्रयोगवादलाई अपनाउँदै चाहिँ उहाँले कथा लेख्नुभएको देखिन्छ यो सँगसँगै चाहिँ उहाँका कथाहरूमा प्रवासी परिवेश प्रवासी भनेको चाहिँ प्रवासी नेपालीहरू जति पनि पहिला नेपाली थिए तर पछि दार्जिलिङ भारतको भए पछाडि भारतीय भन्न पुगे उनीहरूको जीवनका सुख दुःख त्यहाँको सजिलो अप्ठ्यारो सबै कुराहरू केलाउँदै दे, त्यहाँको समाजको यथार्थलाई प्रस्तुत गर्ने त्यो सामाजिक यथार्थवाद र त्यो प्रवासी नेपाली परिवेशलाई विशेष प्राथमिकता दिएर उहाँले कथा लेख्ने गर्नुहुन्थ्यो चरित्र प्रधान तथा घटना प्रधान घटना भन्दा पनि पछिल्लो समयमा चाहिँ उहाँको सुरु सुरुमा चाहिँ घटना प्रधान कथा देखिए पनि पछिल्लो चरणमा चाहिँ उहाँको चरित्र प्रधान कथाहरू चाहिँ बढी प्रकाशित भएका छन् त्यो सँगसँगै भाषामा चाहिँ आञ्चलिकता अब दार्जिलिङकै सेरोफेरोको त्यहीँको पात्रहरूको प्रयोग बढी हुने भएको हुनाले चाहिँ दार्जिलिङमा प्रयोग हुने शब्दहरू त्यहाँको आञ्चलिकता अथवा त्यहाँको भाषाको प्रभाव चाहिँ उहाँको कथामा पनि देख्न सकिन्छ त्यो सँगसँगै उहाँको कथामा चाहिँ झिनो कथावस्तु जीवनको आशावादी तथा अस्तित्ववादी दृष्टिकोण जस्ता विशेषताहरू चाहिँ उहाँको कथामा पाउन सक्छौँ यसरी नेपाली साहित्यको भण्डारमा विशिष्ट र महत्त्वपूर्ण योगदान दिनुभएका इन्द्रबहादुर राईको मृत्यु चाहिँ विक्रमसम्म दुई हजार चौहत्तर सालमा भएको थियो इन्द्रबहादुर राईले नेपाली भाषा क्षेत्रमा नेपाली साहित्यको क्षेत्रमा नेपाली आख्यानको क्षेत्रमा नेपाली नेपाली समालोचनाको क्षेत्रमा जति पनि योगदान दिनुभयो त्यसको हामी सधैँ नै ऋणी रहनेछौँ उहाँले जुन योगदान दिनुभयो साहित्यमा यो साहित्यले यो साहित्यका पाठकहरूले उहाँलाई सधैँ र एउटा श्रद्धापूर्वक नै उहाँलाई चाहिँ सम्झिरहनेछौँ चा। दर्शक तथा श्रोतावृन्द यसरी नै हामीले कथाकार इन्द्रबहादुर राईको परिचय गरायौँ भिडियो सुनिदिनु भएको र हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद